समाजको सबभन्दा ठुलो अब भाइरस भनौँ न, जुन चाहिँ यो हाम्रो ड्रग एडिक्सन्सहरू छ है, जुन चाहिँ ड्रग्सहरूपट्टि यो नशालु पदार्थपट्टि जुन चाहिँ हाम्रो युथहरू अहिले गइरहेको छ, अहिले एकदमै सानसानो झन् अहिले त अब हेर्दा पनि नपताउनुहरू स्कुल पढ्ने नानीहरू, सानसानो नानीहरू। र आज तपाईँहरूलाई म फिजिकल फिटनेसको विषयमा चाहिँ केही जानकारी दिनेवाला छु है। म्याड मसल्स युनिसेक्स फिटनेस स्टुडियो है, अनलिज द म्याडनेस यहाँनिर आएको छु। र पहिला चाहिँ म यहाँ नै जिम गर्थेँ है, ट्रेन गर्थेँ भनौँ न। अनि दादा हुनुहुन्छ स्वयं दा, उहाँलाई नै आज फिजिकल फिटनेसको विषयमा चाहिँ केही कुराकानी गर्नेछु। उहाँको जिममा म अब एन्ट्री हुँदैछु है। त र नमस्ते स्वरूप फ्याबुलो भन्न चाहन्छु सम्पूर्णलाई। अनि अहिले भनौँ न, फिजिकल फिटनेसलाई लिएर धेरै हाम्रो मानिसहरू पनि कन्सियस हुनुभएको छ, माने कि हेल्थ कन्सियस हुनुभएको छ। अनि यही विषयमा चाहिँ आज प्रोफेसनल हाम्रो दादा हुनुहुन्छ होइन स्वयं दा, उहाँसँग कुराकानी गरौँ। किनकि गायकको, कलाकारको, अरू के भन्नु अब डान्सको इत्यादिको थुप्रै कुराहरू हुन्छ नि त। अनि हामी हेल्थलाई लिएर, आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ आफू कतिको कन्सियस हुनुपर्छ, र दादाले कसरी सुरु गर्नुभयो, इन्जुरीहरू धेरै आउने गर्छ होइन, मेरो एक्सपिरियन्समा पनि इन्जुरीहरू धेरै आउने गर्छ, त्यति बेला कस्तो अवस्था रहन्छ भन्ने कुराहरू पनि यसो आजको ब्लगमा कुराकानी गरौँ है त। र अहिले मेरो ब्लगको फ्रेममा तपाईँले देखिरहनु भएछ स्वयं दादा हुनुहुन्छ है, अनर पनि हुनुहुन्छ जिमको, र उहाँले नै ट्रेन पनि गर्नुहुन्छ। र दादालाई नै सोधौँ, उहाँको यो फिजिकल फिटनेस विषयमा लिएर एक्सपिरियन्स के कस्तो रह्यो होइन, हामी कतिको हेल्थ कन्सियसहरू हुनुपर्छ भन्ने विषयमा आज दादासँगै कुराकानी छ। र हेरिदिँदै गर्नुहोस्, बुझ्नुहोस् होइन, किनकि स्वास्थ्य नै धन भनिन्छ नि त है दादा, अभियसली हेल्थ इज वेल्थ भनिन्छ है। यही विषयमा आज दादासँग कुराकानी, स्वागत छ दादा। थ्याङ्क यू दर्शन भाइलाई, एकदमै धन्यवाद है मलाई अब एउटा यो अपर्च्युनिटी दिनुभएकोमा। विशेष गरी चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यो जुन चाहिँ अहिले अब हेल्थ जुन चाहिँ फिटनेस छ अहिलेको होइन, त्यो अब मेबी कता कता एकदमै मान्छेहरूले ओभरलुक गरेको जस्तो पनि मलाई लाग्छ। मतलब हुन्छ नि, मतलब अब भइहाल्छ, पर्दैन, मिलिहाल्छ, बितिहाल्छ, या सबभन्दा कमन एक्सक्युज के भन्दाखेरि टाइम छैन, भ्याउँदिनहरू भनेर भन्छ। तर यो रियलाइज गरेको छैन कि मतलब अब जब मान्छेको हेल्थै ठिक छैन, जब मान्छेको फिटनेस नै अब उसको राम्रो छैन, जब ऊ फिटै छैन भने त बाकी काम त उसले कसरी गर्न सक्छ त। अब मलाई चाहिँ पर्सनल्ली त्यस्तो लाग्छ। सो अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब दिनमा 24 घन्टा हुन्छ, सो 24 घन्टामा एटलिस्ट 1 घन्टा तिमी आफ्नो लागि, आफ्नो पर्सनल हेल्थको लागि निकाल्नु त सायद अब जस्तै बिजी मान्छेको लागि पनि इम्पोसिबल त होइन होला, मलाई त त्यस्तो लाग्छ। अब सुरुवात चाहिँ एक्चुली कस्तो थियो भन्दाखेरि, अब हुनु त म पहिलादेखि नै अब स्टुडेन्ट लाइफदेखि नै अब यो फिजिकल फिटनेसपट्टि, एक्सर्साइजहरूपट्टि अब इन्ट्रेस्टेड अब म होइन, त्यति बेलादेखि नै इन्ट्रेस्टेड। अब भन्नु नै हो भने त अब अन एन्ड अफ गर्दाखेरि पनि म 2006 नै फर्स्ट यहाँ दार्जिलिङ व्यायामशालामा मैले जोइन गरेको, त्यति बेला जस्ट मैले क्लास 12 पास गरेर म फर्स्ट इयर जोइन गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ होइन अब अलिकति अब जिउपट्टि पनि फिजिकल फिटनेसपट्टि पनि ध्यान दिनुपर्छ भनेर चाहिँ मैले त्यहाँनिर जोइन गरेको। सो बेसिकली म त्यहाँदेखि चाहिँ अब यो व्यायामशालादेखि चाहिँ अब गर्दै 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 गर्दै, तर अब कन्टिन्यू कति हुनु सकेन, के कसो अन एन्ड अफ अन एन्ड अफहरू हुँदै हुँदै हुँदै, तर त्यो जुन चाहिँ फिजिकल फिटनेसको जुन चाहिँ इन्ट्रेस्ट र जुन चाहिँ अब मेरो उयो थियो त्यो चाहिँ तर मैले अब सकिनु चाहिँ दिइनँ। अब अहिलेसम्म पनि जति चाहिँ हुनुहुन्छ कन्टिन्यू अब कन्टिन्यू नै गए, उयो गर्दै नै राखेँ। र अब मलाई इच्छा चाहिँ थियो मनमा अब कि अब आफ्नो पनि एउटा हेल्थ क्लब खोलौँ, आफ्नो पनि एउटा फिटनेस खोलौँ, त्यो थियो एउटा इच्छा। र अर्को चाहिँ अब मलाई अरू भन्दाखेरि पनि जुन चाहिँ इन्ट्रेस्ट मेरोमा छ, जुन चाहिँ इन्ट्रेस्ट मेरोमा उयो अब त्यो हेल्थ र फिजिकल फिटनेसको अब जुन चाहिँ एउटा अब बडी बिल्डिङको भनौँ होइन इच्छा छ, त्यो चाहिँ अब मरेर नजाओस् अरूहरूलाई पनि, स्पेसली अहिलेको युथहरूलाई भन्छु म, अहिलेको भाइ बहिनीहरूलाई मोहरू भनेर भन्छु होइन, त्यो चाहिँ अब त्यो भएर कसैले आफ्नो इच्छा मार्नु नपरोस्हरू भनेर। किन भन्दाखेरि अब पास्टमा पनि त्यति बेला पहिला पहिला अब अन एन्ड अफ हुनु कारणले पनि के थियो भन्दाखेरि पनि अब सबभन्दा ठुलो यहाँनिर के आउँछ भन्दा टाइम भन्दाखेरि पनि म चाहिँ के लाग्छ भन्दाखेरि एउटा फाइनेन्स भन्छु म, स्पेसली म चाहिँ स्टुडेन्ट्सहरूलाई भन्छु, अब जो काम गर्छ जो वर्किङ क्लास छ उनीहरूलाई त त्यस्तो प्रब्लम नहुनुपर्ने हो, तर विशेष गरी हाम्रो युथहरू, हाम्रो स्टुडेन्ट्सहरू, हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ अब के मैले एक्सपिरियन्स गरेको, मैले भोगेको चाहिँ के हुन्छ भन्दाखेरि, अभियसली अब जिम जोइन गर्नु त इच्छा लाग्छ, एक्सर्साइज गर्नु त इच्छा लाग्छ, जिउ बनाउनु पनि इच्छा लाग्छ,
तर अब त्यसको लागि अब खर्च पनि धेरै हुन्छ अब स्पेसली है अब खानु के खानु सप्लिमेन्ट्स के लिनु त्यसको अहिले कुरा नगरौँ त्यो बेग्लै खर्च हो तर एउटा जिम जोइन गर्नुको लागि पनि अब अब जिमहरूले अब एउटा उनीहरूको रेजिस्ट्रेसन फी जिमको फीहरू अब उनीहरूले निकै ठुलो अमाउन्टहरू नै अब माग्ने गर्छ उनीहरूको सबै जिमको आफ्नो एउटा अब उयो तोकेको हुन्छ अन टप अफ द्याट अब उनीहरूको मन्थली फी स्ट्रक्चर्सहरू पनि अब अहिले हेर्दाखेरि अब अब स्टुडेन्ट्सहरूलाई अलिकति गाह्रो नै पर्ने खालके नै हुन्छ सो त्यो माइन्डमा राखेर पनि एक्चुली मैले यो जिम चाहिँ खोलेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मैले स्पेसली स्टुडेन्ट्सहरूलाई मैले फोकस गरेको उनीहरूलाई चाहिँ अब जे मैले भोगेर आएपछि पहिला होइन कि अब इच्छा भएर पनि किनभने म पनि एउटा अब एकदमै राम्रो फाइनेन्सियल ब्याकग्राउन्ड भएको होइन म पनि एउटा मिडल क्लास फ्यामिलीको नै केटा हो सो अब कति जिम जानु खोज्थेँ म मलाई इन्ट्रेस्ट पनि लाग्थ्यो जानु इच्छा पनि लाग्थ्यो तर त्यो जिमको फी कति कतिपल्ट म तिर्नु नसकेर दिनु नसकेर मेरो म डिस्कन्टिन्यूहरू पनि गर्नु पऱ्यो मलाई अब पहिला पहिला मेरो लाइफमा होइन सो अहिलेको अब मेरो भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो केही पनि नहोस् भनेर चाहिँ मैले के गरेको छु भने यो जुन चाहिँ म्याड मसल छ मेरो जिम है यो जिम चाहिँ अब लाइक म आई क्यान गिभ यु इन राइटिङ कि यो दार्जिलिङ टाउनभरिमा चाहिँ सबभन्दा मोस्ट अफोर्डेबल एन्ड चिपेस्ट जिम चाहिँ मेरो त्यो चाहिँ त्यो मोटिभले चाहिँ मैले यो जिम खोलेको र स्टिल टिल डेट आजको दिनसम्म पनि यहाँको रेजिस्ट्रेसन फी एन्ड यहाँको मन्थली फी जतिको चाहिँ अरू कुनै जिम पनि छैन दार्जिलिङमा अहिलेको युथहरूलाई स्पेसली अब यो हेल्थपट्टि जिमपट्टि बडी बिल्डिङतिर अब हामीले फोकस हामीले उनीहरूलाई च्यानलाइज गर्नु सक्यो भने चाहिँ अहिलेको यो हाम्रो यो समाजको सबभन्दा ठुलो अब भाइरस भनौँ न जुन चाहिँ यो हाम्रो ड्रग एडिक्सन्सहरू छ है जुन चाहिँ ड्रग्सहरूपट्टि यो नशालु पदार्थपट्टि जुन चाहिँ हाम्रो युथहरू अहिले गइरहेको छ अहिले एकदमै सानसानो झन् अहिले त अब हेर्दा पनि नपताउनुहरू स्कुल पढ्ने नानीहरू सानसानो नानीहरू पनि अब दुनियाँभरको चिजहरू खाएर हिँडिरहेको छ सो यसलाई पनि हामी अब जडैबाट हटाउनु त म भन्नु सक्दिनँ तर यसलाई हामीले धेरै कम्ती गर्नु सक्यौँ भने पनि यो पनि हाम्रो लागि एउटा ठुलो एउटा अचिभमेन्ट हुन्छ उपलब्धि हुन्छ है सो अब युथहरूको हाम्रो भाइ बहिनीहरूको ध्यान हेल्थपट्टि फिटनेसपट्टि बडी बिल्डिङपट्टि गयो भने अटोमेटिकली उनीहरू त्यो नराम्रोपट्टिबाट जोगिन्छ उनीहरू उनीहरूलाई त्योपट्टि इन्ट्रेस्ट हुँदैन उनीहरूलाई कसरी आफ्नो हेल्थ बनाऊ कसरी आफ्नो जिउ बनाऊ त्योपट्टि उनीहरूको इन्ट्रेस्ट हुन्छ है सो यो पनि एउटा मुख्य कारण हो मैले मतलब यो एउटा फिटनेस क्लब सुरु गरेको मतलब बडी बिल्डिङ भन्दाखेरि फेरि यहाँनिर मान्छेको माइन्डमा सबभन्दा ठुलो के आउँछ भन्दाखेरि बडी बिल्डिङ गऱ्यो भने त अब किडनी फेल हुन्छ या बडी बिल्डिङ गर्दो रहेछ जिम गर्नु हुँदैन जिम गऱ्यो भने त हार्ट एट्याक आउँदो रहेछ मान्छे मर्दो रहेछ के हुन्छ भने त्यो पनि एउटा एकदमै अहिले अब ट्रेन्डिङमा छ भनौँ न है अन्त अर्को चाहिँ फेरि अब जिम बडी बिल्डिङ भन्ने बित्तिकै अब मान्छेको माइन्डमा सबभन्दा ठुलो के आउँछ भन्दाखेरि एउटा स्टेरोइड्स एनाबोलिक स्टेरोइड्सले एकदमै एउटा नराम्रो छाप छोडेको छ खासमा चाहिँ अब एक्चुली म के भन्नु चाहन्छु भन्दाखेरि अब यो एनाबोलिक स्टेरोइड्सको बारेमा मैले अब म कुनै नराम्रो पनि म भन्नु चाहदिनँ तर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बडी बिल्डिङ पनि तपाईँको दुईवटा क्याटेगोरीमा टक्कै डिभाइड हुन्छ मेजर क्याटेगोरीमा एउटा तपाईँको नर्मल हेल्थ एन्ड फिटनेसको लागि खालि हुन्छ र अर्को हुन्छ तपाईँको कम्पिटेटिभ बडी बिल्डिङ हुन्छ तपाईँको है अन्त अब के हुन्छ भन्दाखेरि जब चाहिँ तपाईँ बडी बिल्डिङलाई एज अ कम्पिटिसन लिनु थाल्नुहुन्छ एउटा स्पोर्टको हिसाबले एउटा स्पोर्ट्स एउटा कम्पिटिसनको हिसाबमा जान्छ भने चाहिँ त्यसमा चाहिँ उनीहरूले जुन चाहिँ प्रोफेसनल बडी बिल्डर्सहरू छ उनीहरूले एनाबोलिक स्टेरोइड्सको युज गरेको नै हुन्छ किन भन्दाखेरि जुन प्रकारको बडी जुन प्रकारको शरीर जुन प्रकारको मसल्स र जुन प्रकारको त्यो साइज फुलनेस डेफिनेसन एउटा कम्पिटिसन खेल्नु या एउटा कम्पिटिसन जित्नुको लागि जरुरत छ त्यो चाहिँ नेचुरली घरको खाना खाएर या एउटा नर्मल सप्लिमेन्ट खाएर त्यो कहिले पनि अचिभ हुँदैन ओके तर यदि कम्पिटिसन गर्ने होइन किनभने सबैजनाले 100 जनामा 100 जना यहाँ कम्पिटिसन खेल्छु भनेर जिम कहिले पनि गर्दैन प्रायः तपाईँको 90% त अब आफ्नो फिटनेसको लागि हुन्छ लुगा लाउँदाखेरि राम्रो देखोस् होइन हातहरू छातीहरू मतलब होइन आर्म्सहरू सबै राम्रो देखोस् राम्रो साइजको होस् एउटा अब राम्रो सेप आओस् जिउको हामीलाई त चाहेको त मेजोरिटीलाई चाहेको त त्यति नै त हो होइन भुँडी नहोस् अरू भन्दाखेरि पनि फ्ल्याट स्टमक होस् सानो वेस्ट होस् होइन एउटा राम्रो स्ट्रक्चर एउटा अब त्यो एकदमै हेल्दी एउटा फिट खालको स्ट्रक्चर भन्ने भइहाल्यो सो त्यसको लागि कुनै पनि स्टेरोइड्स लिने एनाबोलिक्स लिने पनि त म जरुरत देख्दिनँ त्यो फाइदा पनि छैन त्यो लिएर त्यो उयोहरू गरेर होइन त्यसमा नर्मल एउटा अब सप्लिमेन्टेसन अब अरू सप्लिमेन्टको पनि कुरा हुन्छ अरू के हुन्छ भन्दाखेरि अब सप्लिमेन्टको पनि मिसकन्सेप्सन्स पुरा छ यहाँनिर खासमा
अब सप्लिमेन्ट भनेको सबभन्दा बेसी चल्ने सप्लिमेन्ट भनेको नै हाम्रो वे प्रोटिन हो खासमा। अब वे प्रोटिन के हो त्यो पनि बुझौँ हामी यहाँको खासमा चाहिँ है। वे प्रोटिन भनेको एक्चुली अब मान्छेहरूले के सोच्छ, यो दबाई हो, केमिकल हो, कुनै के हो, बट्टामा पाउँछ, यसले लिभर खराब गर्छ, यसले किडनी खराब गर्छ, यसले यो गर्छ त्यो गर्छ भन्छ, तर त्यो होइन। यस, वे प्रोटिन भनेको एक्चुली के हो भन्दाखेरि जुन चाहिँ तपाईँको मिल्क हुन्छ, दुध हुन्छ है, दुध जब तपाईँको फाट्छ, दुध फाटेपछि के हुन्छ भन्दाखेरि दुईवटा चिज छुट्टिन्छ दुधमा। एउटा तपाईँको त्यसको सलिड पार्ट छुट्टिन्छ जसलाई हामी छेना भन्छौँ, र अर्को तपाईँको त्यो हरियो हरियो खालको ग्रिनिस खालको जुन चाहिँ पानी हुन्छ, जुन चाहिँ युजली हामी फ्याँक्ने गर्दछौँ, त्यो पानीलाई चाहिँ पाउडर फर्ममा बनाएको प्युरिफाई गरेर द्याट इज कल्ड वे प्रोटिन। सो बेसिकली वे प्रोटिन भनेको केही होइन, त्यो मिल्कबाट दुधबाट एक्सट्र्याक्ट गरेको एउटा प्रोटिन हो। हो, तर अब के भएको छ यहाँनिर भन्दाखेरि चाहिँ अब अहिलेको अब यो अफसोसको कुरा हो कि अब यो प्रोटिन सप्लिमेन्ट्सहरूमा पनि पुरा तपाईँको अब डुप्लिकेसीहरू आएको छ, डुप्लिकेट प्रोटिन्सहरू पुरा आउँछ, लोकल मेड अब एउटा राम्रो ब्रान्डको नाम दिएर यहीँ लोकल बनाएकोहरू हुन्छ, त्यो चाहिँ तर अब चिन्नु सक्नु पऱ्यो। प्रोटिनहरू किन्दाखेरि अब एउटा राम्रो एउटा एकदमै ट्रस्टेड सोर्सबाट किन्नु सक्नु पऱ्यो, विशेष गरी यो जुन चाहिँ इकमर्स ई वेबसाइट्सहरू छ त्यहाँबाट प्रोटिनहरू नकिन्नुहोस् म त्यही सजेस्ट गर्छु, किनभने त्यहाँनिर 99% फेक प्रोटिन्स हुन्छ। फेक प्रोटिन्सले चाहिँ हार्मफुल, मतलब त्यसले चाहिँ तपाईँको शरीर बिगार्छ, त्यसले तपाईँको लिभरलाई इफेक्ट गर्छ, किडनीलाई इफेक्ट गर्छ। तर जुन चाहिँ तपाईँको अरिजिनल वे प्रोटिन राम्रो क्वालिटीको तपाईँको ट्रस्टेड सोर्सेसबाट जुन चाहिँ वे प्रोटिन खानुहुन्छ तपाईँहरू, त्यसले 110% इभन वे प्रोटिन त तपाईँहरूलाई इनफ्याक्ट डक्टर्सहरूले पनि रेकमेन्ड गर्छ बिमारीहरूलाई पनि। सो त्यो छ। सो स्टेरोइड्स वे प्रोटिन अलग अलग कुरा हो। बडी बिल्डिङ पनि जुन चाहिँ जिममा आएर जुन चाहिँ हामी बडी बिल्डिङहरू गर्छ, जुन चाहिँ हामी हेल्थ बनाउँछ, त्यो जस्ट आफ्नो फिटनेसको लागि, आफ्नो एउटा राम्रो होस् भन्नुको लागि खालि हो। कम्पिटेटिभ लेभलमा जाने हो, कम्पिटिसन खेल्ने हो भने त्यसमा एनाबोलिक स्टेरोइड्सहरूको युज हुन्छ। तर त्यो पनि फेरि कस्तो हुन्छ भन्दाखेरि जो एकदमै एक्सपिरियन्स छ अन्डर डक्टर्स गाइडेन्स, अन्डर एकदमै जुन चाहिँ एक्सपिरियन्स कोचेसहरू हुन्छ, जो उनीहरूले अलरेडी आफू माथि युज गरिसकेको हुन्छ, ट्रायल एन्ड टेस्टेड हुन्छ, किनभने स्टेरोइड्सको साइड इफेक्ट्स पुरा हुन्छ। सो त्यो साइड इफेक्ट्सलाई कसरी ट्याकल गर्नु त्यो पनि नलेज हुनु पऱ्यो। स्टेरोइड्स लिनु खालि के लिनु, कति बेला लिनु, कति लिनु, त्यो त इन्टरनेटभरि पनि पाइहाल्छ। तर त्यो स्टेरोइड्स लिँदाखेरि आफूलाई के हुन्छ, सबको शरीर एउटै हुँदैन, सो कसलाई के साइड इफेक्ट होला, कसलाई के साइड इफेक्ट होला। सो यदि अब कसैलाई केही साइड इफेक्ट भइहाल्यो भने त्यसको अब त्यो भएपछि चाहिँ के चाहिँ गर्नुपर्ने हो, र पछि आफ्टर स्टेरोइड्सको साइकल सकिसकेर आफ्नो जिउलाई नर्मल कसरी ल्याउनु हो, जुन चाहिँ पिसिटी पोस्ट साइकल थेरापीहरू भन्छ, त्यो सबै कुराको नलेज। यो स्टेरोइड्स भन्ने कुरा एकदमै भास्ट उयो हो खासमा अब हो। र यो अब लाइक म चाहिँ त्यही अब एउटा चाहिँ के म रिक्वेस्ट गर्छु मेरो युथहरूलाई, मेरो भाइ बहिनीहरूलाई भनेको चाहिँ काइन्डली जतिसक्दो यो एनाबोलिक स्टेरोइड्सको चक्करमा नपर्नु है, जतिसक्दो अभोइड नै गर्नु। यदि बडी बिल्डिङलाई नै म करियर बनाउँछु, म कम्पिटेटिभ बडी बिल्डिङ गर्छु, यसमा नै म यो गर्छु भन्यो भने पनि, र यो स्टेरोइड चलाइहाल्नु पऱ्यो भने पनि एकदमै प्रपर गाइडेन्स, त्यो जो पाए त्यही होइन, म सक्छु म गराइदिन्छु भन्ने होइन, जो एकदमै नलेजेबल छ, जो एकदमै एक्सपिरियन्स्ड छ, जसलाई चाहिँ एकदमै अब त्यसको सानसानो कुरा प्रोज एन्ड कन्सहरू डल्लै डिटेलमा थाहा छ, उनीहरूलाई त्यस्तो कोचहरूकोबाट गर्दाखेरि चाहिँ अब हुन्छ भनौँ न। यदि कम्पिटिसन लेभलमा मतलब कम्पिटेटिभ बडी बिल्डिङ गर्ने हो र त्यसलाई नै करियर बनाउने हो भने चाहिँ, सो अब फाइनली अब सबै जति पनि अब हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ या जति पनि हेल्थ इन्थुजियास्टहरू छ है, जो अब बडी बिल्डिङमा फिटनेसमा आफ्नो हेल्थमा अब जो अब इन्ट्रेस्ट गर्नु गर्छ, या इफ तपाईँहरूलाई अब जिम चाहिएको छ या जिम जोइन गर्ने इन्ट्रेस्टहरू छ भने चाहिँ यो मेरो जिम म्याड मसल्स जुन चाहिँ हाम्रो जिम छ, यसको लोकेसन तपाईँको कहाँनिर छ भन्दाखेरि ठिकै रेलवे स्टेसनमा तपाईँको स्टिम इन्जिन राख्नेको अलिकति अगाडि जुन चाहिँ जाम्बाला रिट्रिट होटल छ त्यसको ठिकै अपोजिटमा, जुन चाहिँ सिँढी चढ्दाखेरि तपाईँको सर्किट हाउसपट्टि चढ्ने सिँढी छ, लोकोसेट क्रस गरिसकेर त्यो सिँढी माथि चढेपछि त्यहाँ बोर्डहरू छ जिमको, ती माथि नै हो है मेरो कन्ट्याक्ट नम्बर। आई थिङ्क हाम्रो दर्शन भाइले सायद मोस्ट प्रब्लमले पिन गरिदिनुहुन्छ होला, या तपाईँले गुगलमा सर्च गर्दाखेरि पनि हुन्छ, या हाम्रो इन्स्टाग्राम पेजमा सर्च गर्दा पनि हुन्छ म्याड मसल्स भनेर हो, त्यो छ। सो एभ्री वान इज वेलकम इन दिस जिम, नो डिस्क्रिमिनेसन्स नथिङ, दिस इज बोथ फर मेल एन्ड फिमेल, मेललाईको लागि पनि छ, फिमेल्सको लागि पनि छ है। ट्रेनिङ हामी सबैजनालाई नै इक्वल्ली नै मतलब हामी ट्रेन गराउँछौँ, यस्तो होइन कि मतलब अब जिम जोइन गऱ्यो जेसुकै गर आफ्नै गर त्यस्तो भन्ने छैन, जसलाई कुनै आइडिया छैन, जो जिम लाइफमा जो कोही जिम गएको छैन भने पनि उनीहरूलाई पनि एकदमै राम्रोसँगले गाइडेन्स र हेल्पहरू हुन्छ है।
सबैजनाले त्यो पर्सनल ट्रेनिङ ट्रेनर राख्नुपर्छ भन्ने पनि कम्पलसन त्यस्तो केही पनि छैन. ट्रेनर राखेन भने पनि ट्रेनरले हेल्प चाहिँ गर्छै गर्छ, गाइड चाहिँ गर्छै गर्छ. सो इफ यु आर इन्ट्रेस्टेड, यु क्यान अलवेज ड्रप इन है म्याड मसल्समा आएर तपाईँहरू आफ्नो हेल्थलाई, तपाईँहरूको आफ्नो फिटनेस गोल, आफ्नो फिटनेस जर्नीलाई तपाईँले अघि बढाउन सक्नुहुन्छ. एन्ड अफकोर्स अब अरू जिम हेरिकन अब मेन चाहिँ के भन्छु भन्दाखेरि चाहिँ दिस इज द मोस्ट अफोर्डेबल जिम एक्चुली. इनफ्याक्ट दार्जिलिङमा सबभन्दा अफोर्डेबल र सबभन्दा सस्तो भनौँ न, विथ भेरी गुड इक्विपमेन्ट्स. यो होइन कि सस्तो हो भन्दैमा फेरि मन परि पनि होइन, तपाईँहरू हेर्नु सक्नुहुन्छ, देख्नु पनि सक्नुभयो होला कि कस्तो के छ जिमको एटमोस्फियर भनेर. सो एभ्री वान इज वेलकम इन दिस जिम. ल त आजको ब्लग मैले हजुरहरूलाई जे जति फिजिकल फिटनेस अनि जो यो के भन्नु सप्लिमेन्टहरूको विषयमा होइन, अनि एज अ युथ हाम्रो युथहरू ब्लगतर्फ धेरै जसो युथहरू गइरहेको अवस्थामा मलाई यो एकदमै जरुरी लागिरहेको थियो आज शिवम दाकोबाट चाहिँ यो ब्लग गर्नुको लागि चाहिँ है. अनि हजुरहरूले पनि आज उहाँको जो दादा हुनुहुन्छ होइन, उहाँकोबाट धेरै राम्रो कुरोहरू बुझ्नु जान्नुमा पाउनुभयो भन्ने म विश्वास त पनि छु. ब्लगलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै सबैबाट बिदा. सबैको जय होस्, सबैको मङ्गल होस्.